आस्लामो शेर्पा यहाँ चाहिँ आउनुभएको लगभग 2 वर्ष जति भयो। विशेष गरेर चाहिँ यो अलिकति सिजनल भिसामा आउनुभएको थियो, समय त्यति अनुकूल रहेन उहाँको लागि। उहाँ चाहिँ आएपछि केही समय पछाडि चाहिँ निकै बिरामी पर्नुभयो नेपाल जाने क्रममा, र हामी रेडिङमा भएको हुनाले गर्दाखेरि चाहिँ खबर खबर आयो र रेडिङमा चाहिँ निकै बिरामी भएर चाहिँ टिकट काटेर नेपाल जान एयरपोर्टमा पनि जाने स्थिति नभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई हस्पिटल भर्ना गरियो र लामो उपचार पछाडि चाहिँ अब अनुसन्धान पछाडि उहाँलाई चाहिँ टिबी भएको र त्यसको उपचार पनि भइसक्यो। सबै कुराहरू चाहिँ क्लियर भएर त्यो कथा त सबै भनौँ भने लामो प्रोसेसमा छ। जे होस् अब अन्त्यमा उहाँलाई चाहिँ हाम्रो ग्रेटर रिडिङ समाजको अन्तर्गत भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ सबै कुराहरू चाहिँ सजिलैसँग हामीले सक्ने जति सहयोग गऱ्यौँ। उहाँले अब यो महसुस पनि गर्नुभएको छ अब विदेशको ठाउँमा त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब पर्सि शुक्रबार चाहिँ उहाँ नेपाल फर्किँदै हुनुहुन्छ र हाम्रो चाहिँ अब शेर्पा एसोसिएसनको हाम्रो चाहिँ रिन्जी दाई पनि आउनु भएको छ। उहाँले चाहिँ अब बच्चा बच्चीलाई नेपालमा यसो पढाउनको लागि पछि अब सहयोग गर्छु भन्ने एउटा प्रतिबद्धता उहाँहरूको एसोसिएसनबाट गर्नुभएको छ र त्यो क्रममा चाहिँ हाम्रो दावा पहिला उहाँभन्दा अगाडिको अध्यक्षज्यूले पनि धेरै सहयोग गर्नुभयो र रेडिङ नेपाली समाजका साथीहरू जो जो संलग्न हुनुभयो प्रत्यक्ष रूपमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अहिले अलिकति कुनै कुनै कुरा अलिकति जोड्न मन लाग्यो, त्यो कसैको कृतज्ञता पनि त्यति भारी हुँदो रहेछ। मलाई हिजो मात्रै हाम्रो रिजिम पासङ उहाँको श्रीमानसँग कुरा भयो, एभरेस्ट बेस क्याम्पको चाहिँ माथि टप समिटबाट चाहिँ उहाँसँग कुरा गरेँ मैले, र उहाँले के भन्नुभयो भनेदेखि अब त्यस्तो बिरामी भएको भए पनि तपाईँहरू त्यो ठाउँमा नेपालीहरू भएको हुनाले गर्दाखेरि रेडिङमा चाहिँ राम्रो उपचार भयो र स्वास्थ्य भएर चाहिँ आउँदै भएकोले गर्दाखेरि तपाईँहरू सबैलाई धेरै धन्यवाद। र यो थाप्लो बलियो हुन्छ, अब श्रीमती गएको ऋण त भारी बोकेरै भयो नि म तिर्ला, तर तपाईँहरूले सबैले त्यहाँ गरेको त्यो सहयोग चाहिँ अब त्यसको चाहिँ सधैँभरि म ऋणी भएँ भनेर उहाँले व्यक्त गर्नु केही छैन, मानवीय सहयोग हो त्यो केही छैन र स्वीकार्नु होला। केही पिर गर्नु मन बलियो बनाएर खुसी भएर जे जस्तो नानी अहिले लेख्दैछ, सुप्रियाले पनि सबै कुराहरू सहयोग गरिदिनु, तपाईँलाई जो साथ सहयोग यो एउटा सबैलाई जुर्याएर छ, राम्रो एकदम भएर जानुहोस्, छोरछोरीको चाहिँ पढाइ लेखाइ गर्नुहोस्। अब धेरै कुराहरू सबै कुरा सोचे जस्तो जिन्दगी हुँदैन, अनुभव लिने हो गर्ने ल। अब हाम्रो शेर्पा समाजमा केही पैसा उठाएको छ अरे, त्यो चाहिँ अब जस्तो 35-36 हजार जस्तो पैसा उठाएको छ, त्यो चाहिँ अब अहिले सबै यो फ्लाइट टिकट आएको छ, यहाँ भइसकेपछि चाहिँ हामीले चाहिँ के गर्नु, त्यो पैसा चाहिँ सिधै नेपाल जान्छ अरे, हजुरकै खातामा लगाइदिन्छ, अनि त्यो पैसा चाहिँ म को कसले दिएको फुल डिटेल तपाईँलाई पठाउँछु, अनि पछि पैसा प्राप्त भएपछि चाहिँ हजुरले पैसा प्राप्त भयो भनेर चाहिँ एउटा म्यासेज गरिदिनु भयो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद हजुर, हुन्छ एकदम केही छैन ल, थ्याङ्क यू ल, धन्यवाद। पासाङ लम्बु शेर्पाले शेर्पासँग बेलायतको आर्थिक सहयोग प्राप्त भएपछि उहाँले शेर्पासँग बेलायतले एउटा पत्र लेख्नुभएको छ, ती पत्रमा लेखेको कुराहरू म यहाँहरू बिचमा वाचन गर्न चाहन्छु। नमस्कार, म पासाङ लम्बु शेर्पा गौरीसँग गाउँपालिका 9 दोलखा बुरानी कण्ठ नगरपालिका 11 कपन काठमाडौँ। सर्वप्रथम त म शेर्पासँग बेलायत धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि म कर्मभूमि बेलायतमा रहँदा मेरो स्वास्थ्यमा गम्भीर समस्या आई अस्पतालमा उपचार रहँदा विभिन्न कोणबाट आर्थिक सहयोग जुटाउनु हुने संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र 27 जीवलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। यस अभियानमा जोडिनु हुने कर्मभूमि बेलायतमा रहनुभएका सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पठाउनु भएको सहयोगको विवरण र नामावलीसहित मैले संस्था मार्फत पत्र प्राप्त गरेँ। आज म धेरै खुसी छु, किनकि मलाई सुस्वास्थ्यको कामना गरी आर्थिक सहयोग गरिदिनु भएकोमा पुनः सबै सहयोगदाताहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। मैले तपाईँहरूको अमूल्य सहयोगको कारणले नै पुनर्जन्म लिएको महसुस गरेको छु। अन्त्यमा म यहाँहरूको सहयोगको प्रति आभारी छु र आगामी दिनहरूमा मैले संस्था र सहयोगदाताहरूप्रति मेरो तर्फबाट गर्नुपर्ने र मेरो क्षमताले भएसम्म साथ सहयोगलाई निरन्तर नै रहने घोषणा गर्दछु। त्यहाँबाट सङ्कलित गरी पठाएको सहयोग मैले जम्मा रकम नेहरू 6,22,080 रुपियाँ नेहरू 6,22,000 प्राप्त भएको बारे सम्बन्धित सबै सहयोगदाताहरूलाई जानकारी गराउँदछु, धन्यवाद। पासाङ लम्बुको उपचारको क्रममा आर्थिक नैतिक र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई शेर्पासँग बेलायतको तर्फबाट पनि हृदयदेखि धन्यवाद गर्न चाहन्छु। थुचिछे